फेरि आज म तपाईँहरूलाई कतारको यस्तो मजाको गार्डनहरू सुरुदेखि अन्तिमसम्म देखाउँछु है त ल। बिरुवा फलफुलहरू चाहिँ यसरी यो पुरा थोपासित यसरी चाहिँ नि यो गऱ्यो भने जे पनि हुने रहेछ कि इम्पोसिबल। रुपीहरू पनि यहाँनिर है यो दिउँसो चाहिँ हुँदैन, बेलुकी पक्ष यिनीहरू पनि निस्किन्छ क्या। पहिला पहिला म यहाँ आउँथेँ कि भिडियो बनाउनलाई चाहिँ यहाँ यसुवा होला सायद होइन, यसुवाको रूप पनि है त ल। यो प्राकृतिक रूपमा खण्डहर होइन, यो यस्तो छ यो माटो, तर पनि यहाँ यति मजाले हरियालीहरू छ कि यस्तो चाहिँ यो हरियाली कसरी चाहिँ सम्भव हो त कतारमा भन्ने चाहिँ म यहाँहरूलाई आज चाहिँ देखाउँछु है त यहाँको केही गार्डनहरू। यो चाहिँ सबैभन्दा पहिला त यहाँ कतारमा रुख रोप्नुभन्दा अघि यसरी चाहिँ नर्सरी हालिन्छ क्या। यो यहाँको माटोमा हुँदैन है, त्यो भएको हुनाले चाहिँ यहाँ माटो किनेर लिएर यसरी चाहिँ मेहनत पनि यति गर्छ कि है, यसरी चाहिँ टक्का लाएर चाहिँ यसलाई गर्छ। यो रुखहरू चाहिँ जम्मै बिक्री हुन्छ है, फेरि यो चाहिँ बिक्ने रुखहरू यसरी हेर्नुहोस् है त। यताउँदै घुम्न चाहिँ मलाई कतार होइन नेपाल नै छु जस्तो लाग्छ कि यसरी चाहिँ यहाँ हेर्नुहोस् नि, यसै गर्नुमा चाहिँ चट्ट चाहिँ यता हेर्नुहोस् त यस्तो मिहिनेत गरेर चाहिँ यो मिहिनेत हो कि सबै मिहिनेत त्यसै चाहिँ यहाँ गरेको हुन्छ है। भिडियो हेर्दै जानुहोस् है त, यो त केही पनि होइन, म तपाईँलाई मजा मजाको गार्डनहरू चाहिँ देखाउँछु आज है त ल। गार्डनको दामी भ्यू देखाइदिन्छु कि तपाईँको हेर्नुहोस् है त। यहाँ यो यसरी यो बोट बिरुवा फलफुलहरू चाहिँ यसरी यो पुरा थोपा सिँचाइ होइन, यसरी चाहिँ यो थोपा सिँचाइको माध्यमबाट चाहिँ बचाउँछ क्या यिनीहरूले, यस्तो दामी छैन ल। हेर्नुहोस् है त साथीहरू, पुरै चाहिँ होइन गार्डनहरू होइन यहाँ चाहिँ यो अलिकति भयो होइन, यो चाहिँ अलिकति भयो। अब तपाईँहरूलाई चाहिँ म यहाँ त्यो खर हुन्छ नि, खर पनि यहाँ चाहिँ रोप्दो रहेछ के हो कि, यो चाहिँ खर हो कि के हो, यो खर जस्तो पनि छ होइन। हेर्नुहोस् है त यहाँ चाहिँ पुरै यस्तो मजा छ कि यहाँ हेर्नुहोस् है त। ए आमा यस्तो दामी छैन क्या यो, यसै चाहिँ यो गऱ्यो भने जे पनि हुने रहेछ कि, इम्पोसिबल भन्ने कुरो चाहिँ केही पनि देखिनँ क्या मैले यो चाहिँ हेर्दाखेरि। अनि यहाँ हेर्नुहोस् त यस्तो यतापट्टि यो पानी, यहाँ चाहिँ सायद यो मेबी पानीहरू चाहिँ यो जाने नाली होला क्या यो होइन। हेर्नुहोस् त पुरा जङ्गलै बनाएको छ कि यिनीहरूले, यस्तो मजाले बनाएको छ कि है। एकैछिन पस्नुहोस् है त, मुख्य रमणीय ठाउँ त आउन अझै बाँकी नै छ क्या, पसिना पनि है। हेर्नुहोस् है आमामा यस्तो मजाको ठाउँ छ होइन, यो यति दामी छ, नाइस ठाउँ छ क्या, दामी होइन। यो चाहिँ यसरी यो यिनीहरूले चाहिँ रोपेको, यो चाहिँ ठ्याक्कै यसलाई चाहिँ अब कसले भन्छ कतार हेर्नु त। रुपीहरू पनि यहाँनिर है यो दिउँसो चाहिँ हुँदैन, बेलुकी पक्ष यिनीहरू पनि निस्किन्छ क्या। अब दिउँसो त यिनीहरू फसिहाल्छ, उडेको रुपी पनि पुग्लुकै हुन्छ नि, दिउँसो त अब त्यति गर्मी हुन्छ होइन। त्यही हो यो गार्डन होइन, यति मजाको छ होइन, यति मजाको छ यो। हेर्नु त यो चाहिँ मलाई चाहिँ ठ्याक्कै त हाम्रो दमकको चिया बगान जस्तै फिलिङ्स हुन्छ क्या। पहिला पहिला म यहीँ आउँथेँ कि भिडियो बनाउनलाई चाहिँ, यहीँ आएर भिडियो बनाउँथेँ, पोस्ट गर्थेँ। अनि कतिले कमेन्ट गर्नुहुन्छ कि तपाईँ ब्रदर तपाईँ युरोपमा हो भन्दै, अनि म चाहिँ होइन कतारमा हो भन्थेँ, तर पनि साथीहरूले पताउँथेन कि आवाज भन्दै। तर यस्तो छ हेर्नुहोस् है त ल, यति दामी छ कि होइन। यो पनि यहाँ फुल्दैछ होइन, यो फुल्दैछ। अनि यहाँ चाहिँ यो के हो, यो चुवा होला सायद होइन, यो चुवाको रूप पनि होला होइन। यस्तो मजाको छ कि यो, हेर्नु त है यो चुवा चाहिँ यो के भन्ने, यो चाहिँ यहाँ चाहिँ आएपछि तपाईँको म चाहिँ कतार त हुँदै होइन जस्तो लाग्छ है मलाई चाहिँ। छु यस्तो हुनुमा चाहिँ नि यहाँको सरकार होइन एकदमै चाहिँ स्ट्रङ र इमान्दार जनताप्रति उत्तरदायी देशप्रेमी भएको हुनाले चाहिँ यस्तो होइन। यो तपाईँको कतार भने चाहिँ खण्डहर हो कि, केही उम्रिँदैन यहाँ। तपाईँको चाहिँ यो माटो पनि बाहिरदेखि किनेर ल्याउनु पर्छ, केही पनि यो चाहिँ अहिले हेर्नु त यहाँ यो